दर्शक महानुभावहरू, आज भगवान श्रीकृष्णको प्राकट्य दिवस जन्माष्टमी। आज यसै सन्दर्भमा मैले भगवान श्रीकृष्णको उत्पत्ति, भगवान श्रीकृष्णको लीला, आजको दिनको महिमा र आजको दिनमा के गर्ने केही महत्त्वपूर्ण टिप्सहरू समेत राखेर मैले यो भिडियो बनाएको छु। यो टिप्सको यी मैले बताएका प्रयोगहरू गर्नुहोस्, जीवन सार्थक हुनेछ, सफल हुनेछ। र मैले देवगुरु बृहस्पतिको 118 दिनको वक्रकालको मेषदेखि मीन राशिसम्मको लागि मैले भिडियो बनाउन खोजेको थिएँ, तर रेकर्ड भइसकेको छ। तथापि भिडियो लामो हुने भएको हुनाले मैले आज भगवान श्रीकृष्णसँग रिलेटेड आजको प्रयोग 12 राशिका जातकहरूले आजको कुन कुन प्रयोग गरेर कुन कुन ठाउँमा प्रसिद्धि, कुन कुन क्षेत्रमा तपाईँले प्रसिद्धि प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ, यिनै विषयमा रहेर मैले भिडियो बनाएको छु। नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, शेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद। नमस्कार, नारायण, जय श्रीकृष्ण। आदरणीय मित्रहरू, सर्वप्रथम त समस्त हिन्दू धर्मावलम्बी, विश्वका कुना कुनामा रहनुभएका, स्वदेश विदेश जहाँ पनि रहनुहुन्छ सम्पूर्ण हिन्दू धर्मावलम्बी नेपालीजनहरूमा र हिन्दू धर्मावलम्बी समस्त हिन्दू जगतमा भगवान श्रीकृष्णको प्राकट्य दिवस जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भगवानको कृपा करुणा यहाँहरूमाथि सबैमा प्राप्त होस्, प्रसिद्धि प्राप्त होस् र विशेष गरी हाम्रो देशमा रहेको जुन अन्योलता, आक्रोशता, व्यग्रता, कटाक्षता, वैमनस्यता यी जति पनि छन् यो समाप्त होस्। त्यसपछि सुख दुःख र कर्मको फल हामी सबै आफै गर्छौँ र आफै त्यसमा चित्त बुझाउँछौँ। तर यो अनिश्चितता अनि यो कटाक्षपूर्ण वातावरण अनि यो नैराश्यता, यो विदेशमा पूर्ण वातावरण राष्ट्रको समाप्त होस्। नेपाली पसिना बगाउन माहिर छ, मेहनत गर्न माहिर छ, इमान्दारीको 2टा रोटीमा खुसी भएर बाँच्न चाहन्छ नेपालीहरू। त्यो वातावरण चाँडै बनोस्, भगवानको कृपा रहोस्। दर्शक महानुभावहरू, कर्म योग, ज्ञान योग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको प्राकट्य दिवस यानि महारात्रि आज रातको 12 बजेलाई हामी मान्छौँ। भगवान श्रीकृष्ण विषम परिस्थितिमा कंसको बन्दीखानामा जन्म लिएर जन्मने बित्तिकै योगमायाको साथ र सहाराद्वारा भगवानको लीला आरम्भ हुन्छ। जन्मने बित्तिकै धरतीमा टेक्ने बित्तिकै लीला सुरु हुन्छ र त्यो लीला जीवन पर्यन्त कसको लागि भन्दा समस्त मानव जगतको र प्रकृतिको रक्षाको लागि, हितको लागि, धर्मको लागि र सनातनको लागि रहेको छ। पापको अन्त्य गर्नको लागि, धर्मको स्थापना गर्नको लागि, भक्तको उद्धार गर्नको लागि र आततायीको संहार गर्नको लागि भगवानको प्राकट्य भएको छ। र भगवान श्रीकृष्ण नै अहिलेसम्मका सम्पूर्ण अवतारहरू मध्येमा पूर्ण ब्रह्म परमेश्वर उहाँ नै हुनुहुन्छ। पूर्ण ब्रह्म परमात्मा जसलाई भनिएको छ, जसको 16 कला नै एक्टिभ छन्, जसको 100मा 100 जन्मले काम गरेको छ र भगवानको आदेशद्वारा, श्रीमन् नारायणको आदेशद्वारा र इच्छाद्वारा भगवानको प्राकट्य भएको हो। र लीला अवतार पनि भगवानलाई मानिन्छ। विभिन्न किसिमका लीला गर्नको लागि यी 3टै चिजहरू कहाँ जोडाउन भन्नुभयो, भगवानले कर्ममा जोडाउनलाई जोड गर्नुभयो। त्यसपछि गएर पहिला ज्ञान योग भनेको जोड्नु, ज्ञानको माध्यमबाट परमात्मासँग जोडिनु, अनि ज्ञानपछि कर्मको माध्यमबाट भगवानसँग जोडिनु, परम सत्यसँग जोडिनु
र त्यसपछि भक्ति मार्गबाट भगवानसँग जोडिनु। यी तीनटै मार्ग मानवहरूको लागि, हामी मानव जगतको लागि अति महत्त्वपूर्ण छ। र भगवान श्रीकृष्ण कुनै एक वर्गको लागि, एउटा लक्षित वर्गको लागि, एउटा परिवारको लागि, एउटा कुलको लागि अथवा एउटा जातिको लागि भगवानको उत्पत्ति भएको छैन। दर्शकमान बाबुहरू, हामीले बुझ्नुपर्छ भगवान राम केवल आफ्नो वर्गको लागि भगवानले जन्म लिनु भएको होइन। भगवान श्रीकृष्णको अवतरण पनि, प्राकट्य पनि एउटा वर्ग, एउटा जाति, एउटा क्षेत्र, एउटा मानव जगतको अथवा एउटा मानव समूहको लागि होइन। भगवानको उत्पत्ति समग्र जगतको लागि, चराचर जगतको लागि भगवानको अवतरण भएको हो। र यहाँ यो भगवान तेरो, ऊ भगवान मेरो, यो भक्त तेरो, यो भक्त मेरो, यस्ता किसिमका अवाञ्छित चाहिँ अभिव्यक्तिहरू र घृष्टतापूर्ण, घृणापूर्ण यी घृणित अभिव्यक्तिहरू जो दिइराखेका छन् अज्ञानको कारणबाट, अल्पज्ञानको कारणबाट, यो निकै विषादपूर्ण छ, अभिशापपूर्ण छ। किनभने समग्र प्रकृति, याद गर्नुहोस्, हामी सनातनीको तपाईँ, म, अर्को सम्पूर्ण मानव जगत सनातनी हो। हामी सनातनी हौँ। यहाँ बीचमा विभिन्न किसिमका पन्थ, भ्रमका पन्थहरूको जन्मले, यी भ्रमको सञ्जालले मानिसलाई अन्धो बनाइराखेको छ। अनि हामी सनातनीहरू, यहाँभन्दा पहिलाको कुरोहरू म भन्न चाहन्छु यहाँहरूलाई। बिफोर जेसस क्राइस्ट वेयर वाज क्रिस्चियनिटी, बिफोर हजरत मोहम्मद वेयर वाज इस्लाम, बिफोर गौतम बुद्ध वेयर वाज बुद्धिज्म। अनि अन्य धर्महरू त अन्य पन्थहरू, धर्म भनेको, धर्म र रिलिजनमा फरक छ दर्शकमान बाबुहरू। मैले भन्ने गरेको छु, यी सम्पूर्ण चिजहरू जुन छ यसले हामीलाई भ्रमित बनाइराखेको छ र हामीहरूले कसैको धर्म वा पन्थको विरोध गर्न गएका छैनौँ र हामी सनातनको प्रचार गर्न पनि गएका छैनौँ। सनातनको प्रचार, सनातन भनेको थियो, छ, रहनेछ, थियो, छ र अनन्तकालसम्म रहनेछ, यो सनातन हो। अनि यो सनातनको प्रचार गर्न आवश्यक छैन। उम्रिन्छन्, जन्मिन्छन् केही झाडीहरू, केही काँडाहरू, केही विषालु वनस्पतिहरू र जानवरहरू, डरलाग्दा जानवरहरू उत्पत्ति हुन्छन्, मासिन्छन्, जान्छन्। तर यहाँ सनातनकै जित हुन्छ। किनभने सिंह जतिसुकै बलियो भए पनि जङ्गलमा राज्य गर्छ, मानव जगतको नियन्त्रण उसले गर्न सकेको छैन। थावर जङ्गम कुनै पनि उसले मानव जगतमाथि नियन्त्रण गर्न सकेको छैन। मानिसले नै उनीहरूलाई गरेको छ, मानिसको नै अधीनमा छ र मानिसमाथि नै भगवानको कृपा र करुणा चराचर जगतमा छ र मानिसले त्यो विवेक दिनुभएको छ सम्पूर्ण जगतलाई आफ्नो उसमा राख्नको लागि। अनि यसको प्रचार प्रसार जब सनातनले गर्दैन कहीँ, अनि अन्य पन्थहरू जन्मिँदै गएका छन्, कसैको विरोध गरेको छैन, नियन्त्रण गरेको छैन, उम्रिया छन्, गाछन्, केही समय आतङ्क मच्चाएका छन्, विनाश भएको छ। हिजोदेखि महाभारत कालदेखि हेर्नुहोस्, त्यहाँभन्दा पहिलादेखि हेर्नुहोस् र भगवान कृष्णको समय, रामको समयदेखि लिएर आएर हिजो हिरण्यकश्यपको समयदेखि लिएर आएर तपाईँको चाहिँ विभिन्न कालखण्डमा हिरण्याक्षले पृथ्वी र वेदलाई अपहरण गरेर लैजाँदाको अवस्थादेखिको अहिलेसम्म जहाँ पनि भेदभाव रहित ढङ्गबाट सनातन र शाश्वत धर्मको उत्थानको लागि भगवानको उत्पत्ति भएको छ र त्यसमा पनि भगवान योगेश्वर श्रीकृष्णको उत्पत्ति धर्मको स्थापना र लोक कल्याण, मानव कल्याणको लागि भएको छ। र गीता जस्तो संसारले, हरेक धर्मले अंगीकार गरेको, हरेक वर्गले अंगीकार गरेको, स्वीकारेको अहिलेसम्मको अकाट्य ग्रन्थ जो मानव जीवनको लागि
अकाट्य सूत्रको रूपमा रहेको छ, विश्वले ग्रहण गरेको छ, सबभन्दा धेरै विश्वमा बिकेको छ, छापिएको छ, विभिन्न भाषामा छापिएको छ र विश्वका हरेक वर्गका मानिसले, हरेक पन्थका मानिसले त्यसलाई स्वीकारेका छन्, ग्रहण गरेका छन्। र त्यो दिव्यतालाई, त्यो वास्तविकतालाई, त्यो परम सत्यलाई नबुझेर हिन्दूको घरमा जन्मिन्छन्, किराँतको घरमा जन्मिन्छन्, सनातन प्रकृति पूजकको घरमा जन्मिन्छन् र त्यही धर्म, त्यही सम्प्रदाय, त्यही वर्गको कसैको प्रभावमा परेर, फिरिङ्गीहरूको प्रभावमा परेर आफ्नो बनिराखेको समाजको कटाक्ष गरेको छ, आफ्नो ऐतिहासिक कुलको परम्पराको खण्डन गरेको छ, विद्रोहमा लागेको छ, कुल आचार र कुल संस्कार, कुल परम्परा भन्दा अन्यत्र गएको छ र जे मन लाग्छ त्यही बोलेको छ। यो अति नै दुःखद छ दर्शक महानुभावहरू। यो सनातनले सूर्यको पूजा गर्छ, सूर्यको पूजा गर्छ, यो सनातनले पृथ्वीको पूजा गर्छ, यो सनातनले वायुको पूजा गर्छ, यो सनातनले नदीको पूजा गर्छ, यो सनातनले अग्निको पूजा गर्छ। तपाईले मन्दिर तोड्नु होला, तपाईले मूर्ति तोड्नु होला, तपाईले भगवानका मूर्तिहरूमा अपशब्द बोल्नु होला, पूजापाठमा केही विघ्न बाधाहरू पार्नु होला, तर सूर्यको किरणलाई रोक्न सक्नुहुन्न। तपाईमा निरन्तर पूजा गरिराख्नेछ, सनातनले पूजा गरिराख्नेछ। नदीको वेगलाई रोक्न सक्नुहुने छैन र नदीलाई चाहिँ उष्णतामा लैजान सक्नुहुने छैन, पहाडलाई चाहिँ तपाईँ भत्काउन सक्नुहुने छैन। अनि यहाँ यी कुनै पनि चिजहरूलाई, अग्निको तापलाई तपाईँ चिसो बनाउन सक्नुहुने छैन। यो चलिराख्नेछ त, यही हो प्रकृति, यही हो सनातन। अनि तपाईँ किन भ्रमित भएर 50औँतिर भड्किराख्नु भएको छ? रोक्नुहुन्छ मलाई सूर्यको पूजा गर्नबाट रोक्नुहोस्, सनातनीलाई रोक्नुहोस्, रोक्नुहुन्छ नदीको प्रवाहलाई रोक्नुहोस्, रोक्न सक्नुहुन्छ अग्निको तापलाई रोक्नुहोस्, केहीलाई पनि सक्नुहुन्न। रोक्न सक्नुहुन्छ तपाईँको अनुकूलित पहाडलाई बनाउनुहोस्, भत्काउनुहोस्, तोड्नुहोस्, हल्लाउनुहोस्, उसलाई सक्नुहुन्न। त्यसैले गर्दा यही हो सनातन। हामी यो सनातनको वास्तविकता, भगवानको निर्देशनलाई, भगवानले के भन्नुभएको छ, आज हेर्नुहोस् इस्लामिक कन्ट्रीहरूमा मात्रै, अरबियन मुलुकहरूमा, युएईमा 1 वर्षमा 17 लाख गीता चाहिँ अरबी भाषामा ट्रान्सलेट भएको छ। हेर्नुभएको छ, प्रत्येक वर्ष विश्वमा 8 देखि 10 लाख क्रिस्चियनहरू हिन्दू धर्ममा आएका छन्। इस्कनको माध्यमबाट हिन्दू धर्मलाई अंगीकार गरेका छन्, उनीहरूले स्वीकारेका छन्, धर्मान्तरण गरेर वास्तविक धर्म यो हो भनेर उनीहरूले ग्रहण गरेका छन्। अनि हामी त्यो धर्मको उद्गम स्थलमा रहेका, हिमवत क्षेत्रमा रहेका, हिमवत खण्डमा रहेका, देव देशमा रहेका प्रकृति पूजक, अनि हामी सनातनीहरू त म यो दुनिया भनेर अनेक किसिमको चाहिँ विभिन्न किसिमको भ्रमको जालमा हेर्नुहोस् त कसरी लुटिराखेको छ क्रिस्चियन। अहिले सबभन्दा विभिन्न किसिमका शाखा, उपशाखा, प्रशाखा, अलग अलग हेडिङ, अलग अलग संस्थाहरू दर्ता गराएर क्रिस्चियन मिसनरीका करिब 500-600 वटा सङ्घ संस्थाहरू दर्ता गराएर पछिल्लो चरण, पछिल्लो 5 वर्ष नेपालका विभिन्न क्षेत्रमा पुगेर यिनीहरूले यस्तो विदण्ड मचाइराखेका छन् र लुटिराखेका छन् नेपाली समाजलाई। नेपाली सोझा साझा जनजातिहरू, अशिक्षित वर्गमा उनीहरूले तिनीहरूलाई चाहिँ लक्षित गरिराखेको छ, तिनीहरूबाट शोषण गरिराखेको छ। त्यसै अन्तर्गत एउटा सच्चाई केन्द्र भन्ने नेपालमा एउटा यस्तो किसिमको पोइजन, यो भाइरस यति डेन्जर भाइरस छ, आजसम्म नेपालमा कहिल्यै पनि नभएको महामारी यसले ल्याइराखेको छ र यसले सबैलाई पीडित बनाएको छ। यो भाइरसले करिब 30% जनजातिहरू र सोझा साझा अनपढ वर्गहरूलाई लक्षित गरेर यिनीहरूलाई चाहिँ आफ्नो प्रभाव र चपेटमा लिइसकेको छ यो भाइरसले। र यसले सम्पत्ति, धन उठाएर, त्यो धन कहाँ गएको छ? नेपाल सरकारले दर्ता गर्न दिएको छ यस्ता संस्थाहरू, किनभने यहाँको सरकारका सञ्चालकहरू, सरकारमा रहेकाहरूले नै या त त्यसको कमिसन खाएका छन्, या त त्योसँग सम्मिलित छन्,
र त्यसलाई सञ्चालन परिचालन या त सरकारबाट भएको छ या सरकारले त्यो संस्थाले उठाएको पैसा नेपालीबाट लुटेको पैसाको केही हिस्सा लिएको छ होइन भने तुरुन्त प्रतिबन्ध लगाउनु पर्दैन यस्तो संस्थालाई। यसले चाहिँ यस्तो किसिमको भ्रमको जालमा नेपालीहरूलाई पुर्याएर पैसा उठाउँदै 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 के को लागि मुक्तिको लागि के को लागि मोक्षको लागि भनेर पैसा उठाउँदै बोरामा पैसा लाँदै बुझाउँदै गरिरहेका छन्। त्यो पैसा कहाँ गएको छ के को लागि उठाइएको छ त्यो पैसा अहिले 36-38वटा चाहिँ यसले शाखा विस्तार गरिसकेको छ नेपालमा र यो प्रत्येक शाखाबाट प्रत्येक हप्ता यति पैसा बुझाउनै पर्ने भनेर बुझाइराखेको छ। त्यो पैसा कहाँ गएको छ जनकल्याणको लागि प्रयोग भएको छ त्यो पैसा लोक कल्याणको लागि प्रयोग भएको छ समाज कल्याणको लागि प्रयोग भएको छ समाजमा विकासको लागि प्रयोग भएको छ कुनै ठाउँमा राष्ट्र हितको लागि विकास भएको छ राष्ट्र विकासको लागि प्रयोग भएको छ कुनै दिन दुखी गरिबहरूको उद्धारको लागि उपचारको लागि प्रयोग भएको छ त्यो पैसा छैन। त्यसको लेखा जोखा हिसाब कतै केही गरिएको छैन दर्शक महानुभावहरू कहीँ हेर्ने होला पनि छैन किनभने यहाँ कहीँ न कहीँ प्रत्यक्ष परोक्ष रूपमा सरकारको समर्थन साथ र संलग्नता देखिन्छ। यो सच्चाई केन्द्रले नेपाललाई दूषित र कुरूप बनाइराखेको छ। अर्कातिर गएर किराँत समूहमा गएर किराँत वर्गहरूमा चाहिँ पूर्वी नेपालमा गएर यहाँ चाहिँ किराँतको सच्चा किराँत के हजारवटा त्यहाँ चाहिँ उ गरेर त्यो जनजातिहरूलाई त्यो सोझो वर्गहरूलाई बेकुफ बनाएर तिनीहरूलाई चाहिँ यहाँ गृहयुद्ध धर्मयुद्ध गराएर तिनीहरूलाई 50औं वर्ष नेपाललाई चाहिँ यहीँ उल्झिराख्ने बनाएर मिलेर बसेको यति सहिष्णुता यति सद्भाव यति प्रेमका साथ रहेको नेपाली समाजलाई खण्ड खण्ड टुक्रा टुक्रा विद्रोहमा लिएर गएर सबै कुरूप बनाइसकेको छ अनि हामी भ्रमित भइराखेका छौँ। दर्शक महानुभावहरू यसबाट हामी सचेत हुन आवश्यक छ। यस्ता कुनै सच्चाई केन्द्र चाहिएको छैन हामीलाई। हामी सनातनी हौँ हामी प्रकृतिको पूजक हौँ र हामी जे छौँ जहाँ छौँ त यो म यो नभनिकन हामी नेपाली हामी नेपाल आमाका सन्तति हौँ। उसलाई दुख्दा मलाई पनि दुख्छ उसलाई भोकभ्यास लाग्दा मलाई पनि लाग्छ उसलाई मैले तीखा वचनहरूले प्रहार गरेँ भने उसको अपमान हुँदा मेरो अपमान मैले महसुस गर्न थालेँ र वसुधैव कुटुम्बकमको भाव हामीले चाहिँ विस्तार गऱ्यौँ शब्दमा होइन व्यवहारमा यो चिजलाई चाहिँ सुरु गऱ्यौँ भने अझ पनि हाम्रो देश संसारको सबैभन्दा सुन्दर शान्त नेपाल छ। हामी त्यही शान्तिप्रिय नेपाली हौँ हामी त्यही शान्ति भूमिका नेपाली हौँ हामी त्यही वीर गाथा बोकेका नेपाली सन्ततिहरू हौँ वीर गोर्खालीका सन्ततिहरू हौँ। हाम्रो इतिहास छ पुर्खाले रचेको इतिहास छ हाम्रो शास्त्रले गाएको वर्णन छ यो भूमिको र हाम्रो समूहको सम्प्रदायको र हाम्रो समाजको। त्यसैले गर्दा नेपाल जननीं वन्दे वसुधां धर्मधारिणीं सर्वतीर्थमयी शान्तम भुवैकुण्ठ स्वरूपिणीं यसरी शास्त्रले गाएको हाम्रो पवित्र भूमि हो। हामी देवदूत हौँ हामी सबै एक आपसमा मिलेर भगवान श्रीकृष्णले जसरी कुनै जाति विशेष कुनै वर्ग विशेष कुनै क्षेत्र विशेष नभएर समग्र मानव जगतको लागि कल्याण गर्नुभयो। भगवान श्रीरामले पनि भिल्लभकोदेखि लिएर गएर तपाईँको चाहिँ हेर्नुहोस् त साबरीको जुठो बैर सेवन गर्नुभएको छ। भगवानले कहाँनिर यहाँ जाति तेरो मेरो यो तँ ठुलो म ठुलो केही पनि छैन। हामी मानिस हौँ हामी नेपाली हौँ त्यतातिर लागौँ र भाइचारातिर लागौँ। भगवान श्रीकृष्णको सन्देश पनि यही हो। गीताको अध्ययन गरौँ बाइबलको सट्टा छोडिदिउँ बाइबल तपाईँ हामीलाई यो संसारलाई बर्बाद बनाउने र अमेरिकाले र पश्चिमी देशहरूले बाइबलको माध्यमबाट संसारलाई कब्जा गरेर संसार तहस नहस बनाइसकेको छ। आज संसारलाई कहाँ पुर्याएको छ जहाँ अमेरिकाले टेकेको छ त्यो देश बर्बाद भएको छ जहाँ युरोपियनले शासन गरेको छ त्यो देश बर्बाद भएको छ र हाम्रो देश पनि बर्बादीको सङ्घारमा पुगेको छ। जोगाउने तपाईँ हामी सबैको दायित्व हो। दर्शक महानुभावहरू यो मैले अनुरोध गर्न चाहे। भगवान श्रीकृष्णको प्राकट्य दिवस अनि यो जन्मोत्सव भगवानको आजको दिनमा यो महारात्रिको दिन तपाईले के गर्ने आफ्नो जीवन कल्याणको लागि बाह्रै राशिले के गर्ने म अलिकता केही टिप्सहरू तपाईको जीवनलाई उन्नत बनाउन सफल बनाउन दुःखबाट बाहिर निस्किन
छोटो 2 घन्टाको तपाईँले प्रयोग गर्नुभयो, एकाग्र चित्त भक्तिसहित स्वभक्ति भावका साथमा तपाईँले यो साधनाहरू गर्नुहोस्। छोटो छोटो टिप्सहरू मैले तपाईँहरूलाई यहाँ जानकारी दिन गइराखेको छु। भिडियो लामो हुने भएको हुनाले देवगुरु बृहस्पतिको गोचर प्रभाव, यो जुन वक्र गोचरको प्रभावको बारेमा 12 राशिको लागि म आज यो सम्पूर्ण भूमिकाहरू मैले आजको भिडियोमा नै तपाईँहरूलाई राखेको छु र यो भोलिको भिडियोमा म तपाईँहरूलाई सबै चिजहरू 12 राशिको लागि यो गोचरीय प्रभाव तपाईँको जीवनमा कस्तो रहनेछ यसको भोलि अलग्गै एपिसोड बनाउने छु। आज चाहिँ मैले भगवान श्रीकृष्णका र यही धर्महरू सम्बन्धीको जुन अहिलेको वर्तमान अवस्थामा नेपालमा देखिएको यो विकृति विसङ्गतिहरू छ यसलाई पनि मैले यहाँ राखेँ यसै सन्दर्भमा जोडेर। र अब म तपाईँलाई यहाँ आजको दिन तपाईँले के प्रयोग गर्ने, के को लागि यी चिजहरू गरेर हेर्नुहोस्। जो मित्रहरूले आजसम्म मैले दिएका प्रयोगहरू गर्नुभएको छ र साधनाहरू हेर्नुहोस्, तन्त्र बल मन्त्र बल यति धेरै छ, जो सिद्ध गरिएका मन्त्रहरू हुन् या विधिहरू हुन् तिनीहरूले 100% काम गर्छन्, परिणाम दिन्छन्, रिजल्ट पाउनुहुन्छ तपाईँहरूले। तर श्रद्धासँग गर्नुहोस्, कन्फ्युज नभइकन गर्नुहोस्। साधनाको क्षेत्रमा स्वाभाविक रूपमा अलिकति कन्फ्युजनहरू आउँछ मान्छेलाई, तर कन्फ्युज नभइकन यदि तपाईँहरूले यी साधनाहरू गर्नुभयो भने तपाईँको जीवन जे चाह्यो त्यही प्राप्त हुनेछ। आज त्यो दिन हो, यो स्वयं सिद्ध मुहुर्त भनिन्छ। जन्माष्टमीको दिन रात्रिकालीन रात्रि बल हुन्छ। यहाँ भगवान श्रीराम दिनको 12 बजे जन्मिनु भयो भने भगवान श्रीकृष्ण रातिको 12 बजे जन्मिनु भयो। अनि भगवान श्रीकृष्ण र भगवान श्रीराम, भगवान श्रीकृष्ण अष्टमीको रातमा जन्मिनु भयो। भगवान श्रीकृष्ण भने भगवान श्रीराम नवमीको दिनमा उहाँको उत्पत्ति प्राकट्य भयो। अनि यी दुवै हामीहरूको लागि अति महत्त्वपूर्ण छन्, साधनाको लागि, भक्तको लागि, अनि मुमुक्षुहरूको लागि र गृहस्थको लागि, सबैको लागि। अनि भगवानले यो त, यो म, यो महिला, यो फलानु जाति, यो फलानु वर्ग, यो फलानु, भगवान होइन, सबै जसले भगवानको नाम लियो, श्रद्धासँग भगवानसँग जोडियो उसको उद्धार गर्नुहुन्छ भगवानले। यी सिद्धिहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ। सबैभन्दा पहिला सुयोग्य जीवनसाथी खोजिराख्नु भएको छ। अनि तपाईँले सोचेअनुसारको लाइफ पार्टनर अथवा विवाह कुरो चल्छ, तर आफूले चाहेको जस्तो लाइफ पार्टनर प्राप्त गरिएको छैन र त्यो पति वा पत्नी, वर वा वधुको खोजीमा हुनुहुन्छ भनेदेखि दर्शक महानुभावहरू, तपाईँले एउटा पगडी रातो कपडाको, त्यसमा जरीहरू राखेर जसरी सिँगार्न सक्नुहुन्छ एउटा पगडी बनाएर भगवान श्रीकृष्णलाई अर्पण गरिदिनु होला। अनि म मन्त्र भन्छु, त्यो मन्त्र कसरी त्यो पगडी पूजा गर्नुहोस्। सबभन्दा पहिला त भगवानको धूपदीप नैवेद्य गर्नुहोस्, अनि दिव्य आसनमा बस्नुहोस्, भगवानको जसरी सक्नुहुन्छ तिल तुलसीले अर्चना पूजा गर्नुहोस्। अनि त्यसपछि आनन्दसँग बसेर मन्त्र जप गर्नुहोस्। सबैभन्दा ठुलो भजन गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। मन्त्र म अहिले छोटो मन्त्र भन्ने छु तपाईँलाई। अष्टाक्षरी, द्वादशाक्षरी मन्त्र जप्दा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम नमो नारायणाय यो मन्त्रको जप गर्न सक्नुहुन्छ। र अर्को मन्त्र जुन आजको तान्त्रिक मन्त्र छ, जुन मन्त्रको प्रभावले तपाईँ सर्वत्र विजयी हुनुहुनेछ, त्यो मन्त्र मैले अन्तिममा भन्नेछु। अनि भगवानलाई पगडी चढाउनुहोस्, भगवान श्रीकृष्णलाई पगडी चढाउनुहोस्, कामना गर्नुहोस्, आफ्नो कामना बोल्नुहोस्। हे प्रभु, मलाई सुयोग्य पति वा पत्नी, वर वा वधु चाँडै जुटाइदिनुहोस्। मेरो पढाइ अथवा मेरो विवाहमा परेको विलम्बता अथवा विघ्न बाधाहरू हटाइदिनुहोस् भनेर भगवानलाई पगडी चढाउनुहोस् र अनि मन्त्रको जप गर्नुहोस् आनन्दसँग। पक्का सुयोग्य वर वा वधु प्राप्त गर्न सक्नुहुनेछ। प्रेममा सफलता प्राप्त गर्नको लागि बाँसुरी चढाउनुहोस्। रात परिसक्यो, तपाईँहरूलाई यो भिडियो पब्लिस हुँदा सायद सम्भव नहोला, घरमा छ भने चाहिँ गर्नुहोस्, भएन भने पनि मन्त्र जप्नुहोस्, बाँसुरी चढाउनुहोस्। यो भिडियो मैले हिजो अथवा बिहान नै राख्नुपर्ने थियो, यसमा क्षमा प्रार्थी छु।
तर पनि तपाईँको जहाँ उपलब्ध छ, भएन भने भावबाट अर्पण गर्नुहोस्, बाँसुरी चढाउनुहोस्। अनि अघि पछि पनि बिहिबारको दिनमा, तपाईँले शुक्ल पक्षको बिहिबारको दिनमा, सर्वार्थ सिद्धि योग परेको दिनमा, अथवा तपाईँका चाहिँ यी सिद्ध योगहरू रवि पुष्य, गुरु पुष्य आदि योगमा पनि मन्त्र सिद्ध गर्न सक्नुहुन्छ है। तर आजको चाहिँ विशेष गरी आजको भन्दैछु मैले। अनि बाँसुरी चढाउनुहोस्, प्रेममा प्रसिद्धि र सफलता प्राप्त गर्न सक्नुहुनेछ। अष्टगन्धद्वारा भगवानको अर्चना गर्नुहोस्। 100 कृष्णको 100 शतनामद्वारा अष्टगन्धको तिलक लगाउनुहोस् भगवानलाई 108 पटक। अगाडिपट्टि तपाईँ पानको पात राख्नुहोस् अथवा जुनसुकै पिपलको पात राख्नुहोस्, बरको पात राख्नुहोस्, त्यहाँ 108 वटा टीका लगाउनुहोस् मन्त्रद्वारा। त्यहाँ टीका लगाउनु अष्टगन्धको, अनि भगवानलाई अर्पण गरेको छु त्यो भाव राखेर जप्नु होला। यो गर्नाले तपाईँको वशीकरण, जसलाई आफ्नो वशमा गर्न चाहनुहुन्छ त्यो व्यक्ति तपाईँको वशीभूत हुनेछ। सौभाग्य प्राप्त गर्नको लागि सौभाग्यका सामानहरू भगवान राधाकृष्ण युगललाई चाहिँ तपाईँले सौभाग्यको सामग्रीहरू चढाउनुहोस्, अटल सौभाग्य प्राप्त हुनेछ। त्यसै गरी कला कौशलता र प्रसिद्धिको लागि मयूरको पंख चढाउनुहोस्, मयूरको पंखको मुकुट चढाउनुहोस् भगवानलाई। नभए भगवानको शिरमा एउटा मयूरको पंख भनेर राखिदिनुहोस् र भोलि सो मयूरको पंख आफ्नो ढुकुटीमा राख्नु होला। यसले अथवा पर्समा राख्नु होला, बटुवामा राख्नु होला। यसले तपाईँको कला कौशल, जो कला क्षेत्रमा लाग्नु भएको छ, अनि मिडिया सेक्टरमा हुनुहुन्छ अथवा बोल्ने व्यवसायहरू, तपाईँको चाहिँ लिगल सेक्टरमा जो हुनुहुन्छ, तपाईँहरूको प्रसिद्धि बढ्नेछ र यसले तपाईँको सर्वत्र जय जय हुनेछ। यो गर्नु होला, विश्वाससँग गर्नुहोस्। अनि तपाईँले भगवानलाई सम्पूर्ण वस्त्र अलङ्कार आभूषणहरू चढाइसकेपछि अत्तर अवश्य सुगन्धित चिज, श्रीखण्ड, अत्तर अनि केशर बेसार आदिको चाहिँ सुगन्धित चिजले चाहिँ भगवानको युगलको चाहिँ पूजा गर्नुहोस् र बालगोपाल भगवानको पनि पूजा गर्नुहोस्। यसो गरेपछि तपाईँले यो मन्त्र छ जे चढाउनुहुन्छ तपाईँले चढाउनुहोस्। अनि ओम क्रीम कृष्णाय नमः, ओम क्रीम, क्री कृष्णको क्री है, अर्को यसरी गरेर उ गरेको रसो दीर्घ गराएको क्री होइन, कृष्ण लेख्दा जस्तो माथिबाट क्री हुन्छ त्यसलाई ओम क्रीम कृष्णाय नमः, त्यसको माथि बिन्दु र ओम क्रीम कृष्णाय नमः। छोटो छ मन्त्र, सजिलो छ। ओम क्रीम कृष्णाय नमः यो मन्त्र जप्नुहोस् र अन्तिममा तपाईँले 11 माला, छोटो छ, 11 माला अथवा 21 माला ओम क्रीम ओम क्रीम ओम क्रीम, जसलाई आफ्नो अनुकूल बनाउन चाहनुहुन्छ, जुन काममा सफलता मिलोस् भनेर चाहनुहुन्छ, ओम क्रीम ओम क्रीम ओम क्रीम ओम क्रीम यो मन्त्रको जप गर्नुहोस् निरन्तर रूपमा 12 नबजिन्जेलसम्म। 12 बजे भगवानको प्राकट्य हुन्छ, स्नान आदि गराएर भगवानको जसरी सक्नुहुन्छ सेवा आराधना गर्नुहोस् र मक्खन मिश्रीको भोग लगाउनुहोस्, नरिवल मक्खन मिश्रीको भोग लगाउनुहोस् भगवानलाई, धूपदीप आरती गर्नुहोस्, सके रात्रि जागरण गर्नुहोस्, नभए एकछिन भजन गर्नुहोस् र अनि आफ्नो आराम गर्नुहोस्। तपाईँको जीवनमा सम्पूर्ण प्रकारका सिद्धि र सफलताहरू प्राप्त गर्नुहुनेछ। जुन क्षेत्रमा रोकिएको छ काम, त्यो चिजलाई सफल होस् भनेर त्यही कामना गरेर एकाग्र चित्त भएर गर्नुहोस्। भएन भने मलाई भन्नुहोस्, 100% सफलता प्राप्त गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र मैले पुनः यहाँहरूलाई दोहोऱ्याएँ, मैले आज देवगुरु बृहस्पतिको वक्रकालको जुन 12 राशिको लागि, किनभने भिडियो धेरै नै लामो हुने भयो, 12 राशिको भन्नुपर्ने छ, अनि त्यसले गर्दाखेरि मैले भिडियोलाई चाहिँ यहीँ आजको यो एपिसोड, आजको यस पर्वमा, यस महारात्रिको पर्वमा, यस पावन पर्वको उसमा भगवान श्रीकृष्णसँग र धर्मसँगै रिलेटेड यो भिडियो अलग्गै एपिसोड बनाउनु पर्यो भन्ने उबाट रिगार्डिङ मेरो देवगुरु बृहस्पतिको उसको सम्बन्धमा मैले भइसकेको छ, भोलि पब्लिस गर्छु नै। अनि आज चाहिँ यो मैले अलग्गै एपिसोड बनाएँ। यो एपिसोड तपाईँहरू सबैको लागि हितकर छ, लाभकर छ र तपाईँहरू सबै लाभान्वित हुनुहोस्। यो पवित्र पावन क्षण फेरि 1 वर्ष कुर्नुपर्छ। यो दिनको सदुपयोग गर्नुहोस्, भक्तिमय बन्नुहोस्, शरणागति भगवानको चरणमा आफूलाई बिल्कुल समर्पित गरेर भक्ति भावका साथमा, विश्वासको साथमा यो प्रयोगहरू गर्नुहोस्। तपाईँले नसोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। 108 वटा तुलसीले भगवानको अर्चना गर्नुहोस्, भगवानको अर्चना गर्नुहोस्। 108 तुलसी भगवानको 108 नामबाट
चढाउनुहोस् र सो तुलसी तपाईँले चाहिँ आफ्नो ढुकुटीमा राख्नुहोस् भोलिको दिन, अनि ठाकुरजीलाई अर्पण गरेको प्रसादको रूपमा लिनुहोस्, पर्समा पनि राख्नुहोस्। त्यो तुलसीले मात्रै पनि तपाईँलाई चमत्कार गराउनेछ। त्यही तुलसीको रसमा तपाईँले अष्टगन्धको तिलक फिटेर लगाउनु भयो भने पनि नसोचेको चमत्कारिक सफलता प्राप्त गर्नुहुनेछ, यो मेरो विश्वास हो। जय श्रीमन्नारायण, जय श्री कृष्ण, जय राधे कृष्ण। दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।